यो परिस्थितिको कारणले, यो अवस्थाको कारणले म भित्रको भाव खण्डित हुन गयो, म खण्डित भएँ। त्यस कारणले के भन्नुपर्छ भने वास्तवमा हामी भित्रको परिपूर्णता नहुन्जेलसम्म त्यसलाई बाहिरबाट देखाइदिने इन्तजाम यो अस्तित्वको इन्टेलिजेन्सले गरिराखेको हुन्छ। यो समस्त अस्तित्वको सूक्ष्म इन्टेलिजेन्स यति राम्रो छ कि हामी भित्रको अन्तस, हामी भित्रको स्वभाव जस्तो छ, हामी भित्रको अवस्था जस्तो छ, त्यही बाहिर बाहिर प्रकट भइरहन्छ। यसले गर्दाखेरि बाहिर जुन परिस्थितिहरू देखिन्छन् यो त के हो, स्थूल हो। कोही व्यक्ति मन नपर्ने व्यक्ति देखिन्छ, कोही परिस्थिति हामीलाई प्रतिकूल लाग्ने परिस्थिति देखिन्छ, कुनै समाचारहरू त्यस्तो लाग्छन्, कुनै जीवनका घटनाहरू नै त्यस्तो आउँछन्। त त्यसको कारक के छ भने हामी भित्रको रूपान्तरणको प्रक्रियामा हामी भित्रको अवस्था जस्तो छ त्यो अनुसार बाहिर प्रकट भइदिन्छ। यसले गर्दाखेरि सबै साथीहरूलाई म भन्न चाहन्छु, यसले गर्दा हामी साधकले चाहिँ बारम्बार प्रयास गर्नुपर्ने अखण्ड हुनको लागि, अखण्डित हुनको लागि। र यो अखण्डित हुनको लागि, यो अखण्ड भावमा प्रवेश गर्नको लागि असाध्यै सुन्दरतम सूत्र चाहिँ फेरि के हो भने मङ्गल भाव हो। मङ्गल भाव यदि प्रकट गर्न सकियो भने, मङ्गल भाव यदि कसैलाई पनि देख्दाखेरि केही दिनु भन्दछन् ऋषिहरूले, कोही अगाडि आउँछ केही दियो, त के दिने? सधैँ कुनै वस्तु नहुन सक्छ हातमा, सधैँ हामीसँग कुनै उपहार नहुन सक्छ। हामी के दिन सक्छौँ भने भित्र अन्तसबाट नै तिम्रो मङ्गल होस्, यहाँको मङ्गल होस्, तिम्रो जय होस्, तिम्रो कल्याण होस्, मङ्गल होस्, कल्याण होस्, यो भाव प्रकट गर्न थालियो भने बिस्तार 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 हामी भित्र चाहिँ मङ्गल भावको विकास हुन थाल्छ। त्यसले गर्दा शास्त्रहरूमा, विशेष गरी वैदिक शास्त्रमा सबैभन्दा ठुलो मन्त्रको रूपबाट के राखिएको छ भने सर्वे भवन्तु सुखिन मन्त्रलाई राखिएको छ। हेर्नुहोस्, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। यो भाव किन राखिएको भने यो बाहिरको कल्याणको लागि मात्रै होइन, यो साधकको अथवा मानवको भनौँ न, मानवको जीवनको समग्र विकासको लागि यो भाव असाध्यै आवश्यक पर्छ। अन्यथा हामी स्वभावमा प्रकट हुनै सक्दैनौँ, हाम्रो आफ्नो असली आत्मस्वरूपमा, सनातन स्वरूपमा हामी जानै सक्दैनौँ जबसम्म सर्वे भवन्तु सुखिनको भित्रको भाव आउँदैन। अझ त्योभन्दा अगाडि गौतम बुद्ध त्यो सुखको भाव भन्दा नि भित्र गएर गौतम बुद्ध त के भन्नुहुन्छ भने भवतु सब्ब मङ्गलम भनिदिनुहुन्छ। भवतु सब्ब मङ्गलम, भिक्षुहरूलाई त्यही दिनुहुन्छ कि सबको मङ्गल होस्। त हिजो आज तपाईँ हामीले सुन तेरा मङ्गल मेरा मङ्गल सबका मङ्गल हो अरे। त यो किन हो भने यो वास्तवमा रूपान्तरणको असाध्यै सूक्ष्म र असाध्यै महत्त्वपूर्ण यो सूत्र हो। त यो सूत्रलाई यदि हामीले आत्मसात गर्न सक्यौँ भने, यसलाई दिन पनि बिहानदेखि बेलुकासम्म याद गर्न सक्यौँ भने यसले हामीलाई के गराउँछ, हामीलाई एउटा अखण्ड भावमा प्रवेश गराउँछ र हामी एउटा स्वभावमा, आत्मस्वरूपमा उपलब्ध हुन सक्छौँ। यो प्रज्ञाको तलमा अखण्ड भाव हाम्रो बन्न सकोस्, म भित्र जस्तो छु बाहिर त्यस्तै हुन सकौँ, वास्तवमा भित्र रूपान्तरण गर्न सकौँ भन्नुपर्छ। रूपान्तरित हुँदै भित्रैदेखि जगतमा मैले मङ्गल भाव प्रकट गर्न सकौँ, आफूले विमति राख्नेहरूप्रति पनि मेरो मङ्गल भाव जान सकोस्, प्रतिकूल परिस्थितिप्रति पनि मैले मङ्गलको एउटा चाहिँ सम्भावना देख्न सकौँ। त्यस कारणले सन्तजनहरू भन्नुहुन्छ यो जगत निरन्तर मङ्गलको यात्रामा छ, मङ्गलमै गराउन खोजिरहेको छ यो भन्नुहुन्छ। त यसले गर्दाखेरि मित्रहरू यो दुई कुरा याद गरौँ, धेरै हामीले चर्चा गरिरहनु पर्दैन। त्यस कारण आजको दिनलाई मङ्गलबार भनिएको पनि त्यही हो कि आज किन मङ्गलबार भनिएको यो पनि बताउँछु। सामान्यतया सप्ताहका अन्य दिनहरूभन्दा आजको दिनलाई अलिक खरो बार भनिन्छ, खरो, अलिक जटिल, किनकि आज मान्छेहरू भड्किन सक्छन्, आज मान्छेहरू रिसाउन सक्छन्, तपाईँकै पनि आफ्नै मनोभाव पनि अरू दिनभन्दा आज भड्किन सक्छ अलिकति। त्यसले गर्दा के गरिन्छ भने मङ्गल होस् भनेर आजको दिनको नाम नै मङ्गलबार राखिएको। यो असाध्य मङ्गल भएर होइन, आज भड्किने दिन हो वास्तवमा। त्यस कारणले गर्दाखेरि यसका देवताको हुन्, गणेशजी हुन्। त गणेशजी के हुन्, यदि ठिक ढङ्गले हामी विकसित हुन्छौँ भने उनले हामीलाई मङ्गलतिर लिएर जान्छ। उनको छ नि वाहन मुसाको काम के हो, काट्दिने। यदि हाम्रो भित्र मङ्गल भाव निरन्तर विकास भइरहेछ भने हाम्रा दुःख कष्टहरू प्रतिकूलताहरू काटिन्छन्। यदि हामीभित्र मङ्गल भाव छैन र हामीभित्र चाहिँ द्वेष भाव फैलिरहेको छ भने फेरि के गरिदिन्छन् भने हुन लागेको कुराहरू पनि विघ्न गराइदिन्छन्, राम्रो कुरा पनि काटिदिन्छन्। फेरि यो दुवै ढङ्गले लिनुपर्छ। हाम्रो भित्रको अवस्था अनुसार मङ्गल भएर जाने हो कि झन् अमङ्गल भएर जाने हो, त्यो हाम्रो अवस्थामा भर पर्छ।
त्यसले गर्दा कहीँ कतै आजको दिनभरिमा प्रतिकूलता आयो भने त्यसलाई के लिनु पर्यो भने आज मलाई सजग गराउनको लागि यो परिस्थिति आएको छ भनेर गहिरो लामो सास लिने, भवतु मङ्गलम भनेर फेरि याद गर्ने, अखण्ड भावमा बस्ने। कसैप्रति नेगेटिभिटी आयो, कुनै परिस्थितिप्रति प्रतिकूलता आयो भने फेरि गहिरो लामो सास लिने, हे प्रभु, हे सद्गुरु, हे गुरुदेव, मेरो यात्रा आज मङ्गलको यात्रामा जान सकोस्। मेरो मन दुखिरहेछ, मेरो मन प्रतिकूलताप्रति प्रतिक्रिया गरिरहेको छ, कोही व्यक्तिप्रति प्रतिकूलता गरिरहेछ, मलाई यसबाट जोगाउँदै मलाई मङ्गलतिर लैदिनुहोस् भन्ने हो। यो अभ्यास हो। यो त्यस कारणले जीवनमा आउने यस्ता प्रतिकूलताहरू भनेको वास्तवमा हाम्रो परीक्षा र हाम्रो चाहिँ विकासको लागि एउटा चाहिँ माइलस्टोन हो। यो परीक्षा नै त माइलस्टोन हो नि। एउटा परीक्षा पास गरेपछि अर्को कक्षामा पुगिन्छ। त्यस्तै जीवनको एउटा प्रतिकूलता पास गरेपछि नयाँ ढङ्गको नयाँ परिस्थितिमा हामी पुग्छौँ, नयाँ सद्भावको अवस्थामा पुगिन्छ। त्यस कारणले साधकले मनमा लिनुपर्ने कुरा, कहीँ पनि प्रतिकूलता आयो भने यो मेरो एउटा परीक्षा हो, यसलाई मैले ओभरकम गरेँ भने, यसलाई मैले जितेँ भने, यसका जित्नुको अर्थ यसलाई मैले ट्रान्सेन्ड गर्न सकेँ भने, ओभरकम गर्न सकेँ भने, यसलाई पार गर्न सकेँ भने, आफ्नो मनोदशा नबिगारिकन यसलाई पार गर्न सकेँ भने निश्चित रूपले म माथि जान्छु भन्ने कुरा ख्याल गर्नुपर्छ। त निश्चित रूपले मित्रहरू दुई कुरा ख्याल गरौँ। मङ्गल भाव याद रहोस्, अखण्ड भाव बनिरहोस्। त भित्री हृदयदेखि अखण्ड भाव जब रहन्छ, द्वेष जगतमा चलिरहेछ भने मङ्गल भाव आउनै सक्दैन। द्वेष कुनै व्यक्तिसँग चलिराखेको छ भने अखण्ड भाव हुनै सक्दैन। द्वेष परिस्थितिप्रति छ भने हुनै सक्दैन। त्यसले गर्दाखेरि यसलाई हामीले एउटा जीवनको साधना भनेकै यही हो कि मेरो मनको रूपान्तरण छेड हुन सकोस्, हरेक प्रतिकूलताहरूबाट मैले नयाँ ढङ्गले सिकेर मङ्गलको यात्रामा जान सकौँ। बुद्धले भने जस्तै भवतु मङ्गलममा, भवतु सर्वमङ्गलममा। उपनिषदका ऋषिले भने जस्तै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। यो भावमा म जान सकौँ। त अक्सर हाम्रो परीक्षा नियर एन्ड डियरबाट भइरहेको हुन्छ। नजिकको एउटै अफिसमा काम गर्ने, एउटै परिवारको सर्कलभित्र, एउटै समाजको सर्कलभित्र, एउटै परिस्थितिभित्रका मान्छेहरूको बिचबाट चाहिँ वास्तवमा धेरै परीक्षा भइरहेको हुन्छ हाम्रो। त्यसले गर्दा यो कुरालाई हामीले याद गर्न सक्यौँ भने वास्तवमा जीवनको विकास हुन्छ मित्रहरू। त अखण्ड भाव, मङ्गल भावको माध्यमबाट हामी स्वभावमा प्रकट गर्न सकौँ। हाम्रो स्वामी पोमनाथजीले भन्नुभयो जस्तै त्यो स्वभावको यात्रामा जान सकौँ। त अब हामी प्रयोगमै जाउँ मित्रहरू। अर्को छ स्वभावमा प्रवेश गर्ने, मङ्गल भावमा प्रवेश गर्ने अर्को तरिका भनेको ध्यान हो। त ध्यान के हो? शारीरिक रूपले ऊर्जा जागरण गराएर शारीरिक, मानसिक, श्वासको सन्तुलन सबै गरेर जब हामी एउटा शून्य अवस्थामा प्रवेश गर्छौँ, त्यसपछि हामी वास्तवमै आफ्नो स्वभावमा प्रवेश गर्छौँ। भित्रको शून्यमा आँखा बन्द गर्दाखेरिको जुन निश्चिन्त, निर्विचार, निराकार अवस्थामा जब प्रवेश गर्छौँ, त्यो हाम्रो स्वभाव हो। त्यहाँनिर कुनै मतभेद पनि छैन, त्यहाँनिर कुनै विकार पनि छैन, त्यहाँनिर कुनै अखण्ड भाव, खण्ड भाव पनि छैन र दुर्भाव पनि छैन। त्यहाँ प्रवेश गर्ने हो। त्यस कारणले एकछिन फेरि उहाँले अलिकति तताइदिनु भएको थियो, हामी अलिकति बढी तताउँ, बसेर गर्न सकिन्छ। एकछिन म हाम्रो प्राविधिक मित्र आनन्द सुरजजीलाई हामी यो भस्त्रिका प्राणायामलाई उपयोग हुने छोटो एउटा म्युजिक बताइदिनु भन्छु। त्यो म्युजिकको साथमा हामी भस्त्रिका गरौँ, कपालभाती गरौँ, अनि छोटो एकछिन एउटा यो अनुलोम विलोम गरेर, किनकि यो समय शरीरमा अक्सिजन बढाउनु पर्ने समय हो। किनकि अहिले पछिल्ला समयहरूमा डाक्टरहरूको रिपोर्ट हामीले सुन्यौँ भने शरीरमा अक्सिजनको मात्रा भरपुर रहन्जेलसम्म सङ्क्रमण भए पनि हामीलाई केही पनि हुँदैन। सङ्क्रमण त हुनसक्छ, हेर्नुहोस्, किनकि यो जब हावामा पानीमा आइसकेको छ भने सङ्क्रमण हुनसक्छ। त सङ्क्रमण भएर आत्तिनु पर्दैन। यदि शरीरमा अक्सिजनको मात्रा ठिकसँग छ र भोजन ठिकसँग छ भने हामीलाई केही पनि हुँदैन। धेरै पहिला वैज्ञानिकहरूले प्रेडिक्सन गरिसकेका कुरा हो। आधीभन्दा बढी मान्छेलाई सङ्क्रमण हुनसक्छ भनेका छन्। सङ्क्रमण हुन्छ भने क्याजुअल्टी हुन्छ भने होइन। त्यसले गर्दा नडराइकन भए पनि सामना गर्ने हो। शरीरमा अक्सिजनको मात्रा भर्ने हो। त बसेर नि गर्न सक्छौँ, उठेर गर्न सक्ने उठेर नि गर्न सक्नुहुन्छ। सुरु गर्नु साथीहरू, भस्त्रिका गरौँ पहिला। भस्त्रिका भनेको फोक्सोबाट गर्ने, कपालभाती भनेको नाभिबाट गर्ने है त। अहिले उठेर या बसेर सुरु गर्नु। हार्ड एन्ड फास्ट है त, हार्ड एन्ड फास्ट। प्रेसर बढी छ भने अलिक कम गर्नुहोस्, नत्र अन्यथा गरिदिनुहोस्।
जोडसँग गर्नु साथीहरू। 1 मिनेट गर्नुस्, अरु बढी 1 मिनेट गर्नुस्। गर्नुहोस्, अरु जोडसँग 30 सेकेन्ड गरी राख्नुहोस्। जो धावे वो फल पावे। खूब मजाले गर्नुहोस्, 20 सेकेन्ड गर्नुहोस् अब बाँकी। एकछिन आँखा बन्द गर्नुहोस्। अब अर्को संगीत बज्छ। यो संगीतको तालमा हामी कपाल भाती गरौँ। कपाल भाती भनेको नभल सेन्टरलाई, नाभि केन्द्रलाई श्वासले चोट पुर्याउने, श्वासले स्टिमुलेट गर्ने, श्वासले ह्यामरिङ गर्ने। आँखा बन्द रहोस् साथीहरू। भित्र निराकारमा हेर्दै तपाईहरुले हातमा मुद्रा चाहनुहुन्छ भने अपान मुद्रा बनाउन सक्नुहुन्छ। यस्तो प्रकारले अन्यथा जस्तो छ त्यसरी नै गर्नुहोस्। सुरु गर्नुहोस्। आँखा बन्द रहोस्। बन्द आँखा भित्र दर्शन गर्दै गर्दै कपालभाती गरौँ। सुरु गरिहाल्नुहोस्। आँखा बन्द, मुख पनि बन्द। नाकबाट श्वास फाल्दाखेरि नभल सेन्टरमा स्टिमुलेट हुने गरी, ह्यामर हुने गरी। हार्टको समस्या छ, हृदयको समस्या छ अथवा असाध्यै धेरै हाई ब्लड प्रेसर छ भने ठिक्कसँग गर्नु होला, माइल्ड प्रकारको गर्नु होला। गरिरहनुहोस्, गरिरहनुहोस्। अर्को संगीत बज्दै गर्छ। बन्द आँखा भित्र दर्शन गर्दै गर्दै कपालभाती। गर्नुहोस्। 1 मिनेट गर्नुहोस् अरु। आलस्य नगर्नुहोस्। कोही साथीहरु स्थिर बस्नु भएको छ, गरिरहनुहोस्। एक हप्तालाई ऊर्जा पुग्ने गरी गर्नु।
राखी गर्नुहोस्। रोकिनुहोस्। अब प्राण मुद्रा बनाउनुहोस्। कान्छी औँला र साइली औँलालाई बुढी औँलाले जोडेर र अनुलोम विलोमको अभ्यास गर्नुहोस्। गहिरो लिनुहोस्, देब्रेतिरबाट लिनुहोस् र पुरै शरीरलाई श्वासले भरिदिनुहोस्। आफै गिन्ती गर्नुभयो नि हुन्छ, 1 देखि 15 सम्म। 15 सम्म गनुन्जेलसम्म श्वासलाई भित्र लिनुहोस् र त्यसपछि बिस्तारै 15 सम्म नै गन्दै बिस्तारै छोडिदिनुहोस्। कुनै म्युजिक बज्छ, म्युजिकको तालमा शरीरको रीढको हड्डी सिधा होस्, ब्याकबोन सिधा होस्, आँखा बन्द होस्। भित्र बन्द आँखाभित्र दर्शन गर्दै गर्दै मनमा नै गिन्ती गर्दै 15 चोटिसम्म श्वास लिइरहनुहोस्। लिएपछि 1-2 सेकेन्ड रोकिएर दाहिनेतिर। नगरिकन गरिरहनुहोस्। गहिरो लिनुहोस्, गहिरो लामो श्वास लिनुहोस्। बन्द आँखाभित्रको निराकारमा दर्शन गर्दै गर्दै अन्तिम 1 मिनेट गरिरहनुहोस्। खुब लामो लिनुहोस्। यतिखेर सकेको जति लामो लिएर पुरै शरीरलाई अक्सिजनले भरिपूर्ण पारिदिनुहोस् र भित्रको विकारलाई विलोम गर्दाखेरि बाहिर फ्याँक्नुहोस्।
ज्ञान मुद्रा बनाएर बस्नुहोस्, आँखा बन्दै रहिरहोस्, ज्ञान मुद्रा बनाएर हमिङ गर्नुहोस्। हमिङ बी ब्रिदिङ मेडिटेसन भन्छन् पश्चिमाहरू, हामी यसलाई नाद ब्रह्म भन्छौँ अथवा भ्रामरी भन्छौँ। यो गरौँ, आँखा बन्द रहोस्, बन्द आँखाभित्रको आकाशलाई हेर्नुहोस्, जे देख्नुहुन्छ त्यसैलाई हेर्नुहोस् र हमिङ गर्नुहोस्, गहिरो सास लिएर हमिङ गर्नुहोस्। सुरु गरौँ साथीहरू। आफ्नो आवाज आफैले सुन्ने गरी गरिरहँ सबैले। गहिरो लामो हमिङ गर्नुहोस्, खुब लामो श्वास लिनुहोस् र लामो नै हमिङ गर्नुहोस्, आफ्नो आवाज आफैले सुन्ने गरी। शवासनमा लेट्ने भाव छ उहाँहरू यो हमिङ गर्दै गर्दै शवासनमा लेट्नुहोस्, हमिङ गर्दै गर्दै। जसलाई बसिरहन ठिक छ बसिरहनुहोस्, तर हमिङ पछि केही बेर शवासनमा लेटेको राम्रो। सङ्गीत सानो बनाइदिनुहोस्। सङ्गीत सानो गरिदिनुहोस्। करिब करिब नयाँ पुराना सबै मित्रहरू आफ्नो सहज आसनमा बसिरहनुहोस् या शवासनमा लेट्नुहोस्। उत्तानो परेर हातमा ज्ञान मुद्रा नै बनाएर शवासनमा लेट्नुहोस्। शरीर स्थिर र शिथिल बनाउनुहोस्। केही बेरको लागि निश्चिन्त भएर शवासनमा लेट्नुहोस्। निश्चिन्त रूपले शरीरलाई शिथिल हुन दिनुहोस्। भ्रामरी प्राणायाम पछि ब्रह्मनाद पछि केही बेर शवासनमा लेट्नु राम्रो हुन्छ। आँखाहरू बन्द छन्।
शरीर स्थिर छ, शरीर शिथिल छ। श्वास शान्त भइसकेको छ। पुरै शरीरलाई स्थिर र शान्त बनाइदिनुहोस्, शिथिल बनाइदिनुहोस्। मन शान्त छ, कुनै हतारो छैन। शान्त मन। बन्द आँखाभित्र जे देख्नुहुन्छ त्यही हेर्नुहोस्। बन्द आँखाभित्रको आकाश निराकार, जसको कुनै आकार छैन, त्यही निराकार हो। यसको गहिराई अन्तर आकाश हो, भित्री आकाश हो। निराकारमा कुनै सूक्ष्म प्रेमल ध्वनि छ, सुन्नुहोस् त्यसलाई। निराकारमा केही जगमगाइरहेको छ, शीतल आलोक छ, दर्शन गर्नुहोस् त्यसलाई। निराकार सब कुछ थाहा पाउने चैतन्यले परिपूर्ण छ। त्यही चैतन्यमा एकाकार हुनुहोस्। निश्चिन्त निर्विचार ध्यानमा प्रवेश गर्नुहोस्। हरि ओम तत्सत। अगाडि बढ्न सकौँ, भित्र हृदयमा मङ्गल भावको निरन्तर विकास हुन सकोस्, अभ्यास हुन सकोस्। आजको दिनभरि मङ्गल भावको अभ्यास गरौँ, सद्भावको अभ्यास गरौँ, स्वभावमा प्रवेश गर्ने चेष्टा गरिराखौँ र बारम्बार गहिरो लामो सासलाई याद गरौँ। आजको प्राणायामले हामीलाई दिनभरिको लागि अब अक्सिजनेटेड गरिदिएको छ, अक्सिजनले पूर्ण गरिदिएको छ। बेलुकाको सत्सङ्गमा फेरि त्यसरी नै भरौँला। यसरी शरीरमा बिहानै बेलुकै हामीले अक्सिजन भर्दै जाँदाखेरि, सद्भावले भरिँदै जाँदाखेरि हाम्रो इम्युनिटी पनि बढ्दै जान्छ र हाम्रो साधना पनि बढ्दै जान्छ। त यो भन्दै आगामी शनिबारबाट सुरती समाधि हुँदैछ। यहाँहरूले सूचना पाउनु भएको छ साथीहरू। यो अहिले बजेको शब्द जस्तै यस्तै सङ्गीतमा ओमकारको गहनतम प्रयोग हुनेछ र पुराना मित्रहरूले पनि रिपिटरको रूपबाट नाम दर्ता गराउनु होला। हामीले लामो समयदेखि फिजिकल्ली उपस्थित भएर समाधिको अभ्यास गर्न पाएका छैनौँ। त्यसले गर्दाखेरि त्यही मजा र यो सुरतीको जति गहन प्रयोग अन्य कुनै पनि समाधिहरूमा हुन सक्दैन र सुरती जसको ठिक ढङ्गले प्रयोग भएको छ, सुरतीको अनुभव भएको छ, उहाँहरूको अन्य साधनाको यात्रा पनि खुब राम्रोसँग विकास हुन्छ। त्यसले गर्दा यहाँहरूले सुरतीको लागि पनि दर्ता गर्नुहोला। बिहान र बेलुका शनिबारको दिनदेखि सुरु हुँदैछ। अद्भुत प्रकारले यहाँको आफ्नै वासस्थानमा, एकान्त रुममा, एकान्त कोठामा बसेर झ्यालढोका बन्द गरेर तर समभावसँग, सङ्गभावसँग चाहिँ हामीले सन्तजनहरूले बताउनु भएको साधनाको मार्गमा अगाडि बढ्न पाउँछौँ। र साथसाथमा आफन्त प्रियजनहरूलाई यो बिहान बेलुकाको सत्सङ्गमा निमन्त्रणा दिनुहोस्, प्रेम निमन्त्रणा दिनुहोस्। आज धेरै मित्रहरू, नयाँ मित्र नि मैले देखेका थिएँ। तपाईँहरूलाई खुब स्वागत छ। यहाँहरूको मनमा कुनै जिज्ञासा छन् भने यहाँहरूले प्रश्न यहाँ लेखिदिनु होला। हामी अर्को सत्रमा त्यो प्रश्नको उत्तर दिउँला। कुनै साधना सम्बन्धी, कुनै जीवन सम्बन्धी छन् भने अर्को सत्रमा आचार्यहरूले त्यसलाई फेरि सम्बोधन गर्नुहुनेछ। त त्यसो गर्दै सुरतीको लागि खबर गरौँ, आफू पनि सहभागी बनौँ र फेरि हरेक महिनाको तेस्रो हप्ता 20 गते वरिपरमा हामीले ध्यान समाधिको नि तयारी गर्दैछौँ। त्यसको लागि पनि तयारी गरौँ। एक दिवसीय कार्यक्रमहरू गर्ने पनि तयारी हुँदैछ। शनिबारका दिनहरूमा एक दिवसीय पनि कार्यक्रम हुन्छ। त्यो भनेको 3 सेसन 4 सेसन चल्छन् र सबै गरेर यो प्रतिकूल अवस्थामा साधनाले हामीलाई
आफैलाई लबालब बनाएर अखण्ड भावमा मङ्गल भावमा प्रवेश गर्नु छ। आज जहाँ जसलाई देख्नुहुन्छ भित्रबाट भवतु मङ्गलमको भाव यहाँहरूको प्रकट हुन सकोस्। त यो भन्दै यहाँहरू सबको कल्याण होस्, सबको मङ्गल होस्, त्यो भन्दै आनन्द उत्सवको साथमा हामी बिदा लियौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। शुभ दिन। आनन्द उत्सव बजाइदिनु सुरजी।